नमस्कार, म सुमित्रा, नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरूलाई महिलाले राति के काम गरे घरमा लक्ष्मीको वास हुन्छ भन्ने बारेमा बताउने छु। आज म तपाईँहरूलाई महिलाहरूले राति के काम गरे, कस्ता काम गरे घरमा लक्ष्मीको वास हुन्छ भन्ने बारेमा बताउने छु। यो सामग्रीलाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारी ज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने वा हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईँहरूले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलोसँग हेर्न सक्नुहुनेछ। आज म तपाईँहरूलाई महिलाले राति के काम गरे अथवा कस्ता क्रियाकलाप गरे घरमा लक्ष्मीको वास हुन्छ भन्ने बारेमा बताउने छु। कुनै पनि घरलाई स्वर्ग वा नर्क बनाउने भन्ने कुरामा नारीहरूको महत्वपूर्ण भूमिका रहेको हुन्छ। महिलाहरूलाई घरको लक्ष्मी मानिन्छ। त्यस्तै विवाह पछि महिला जसको घर जान्छिन् त्यस घरको परिवारको भाग्य र सफलता उनीसँग जोडिएको मानिन्छ। त्यसैले ज्योतिष शास्त्रका अनुसार केही यस्ता कामहरू हुन्छन् जसलाई महिलाहरूले राति गर्नु हुँदैन, यसका कारण उनीहरूको समेत भाग्य फेरिने गर्दछ। महिलाहरूले राति गर्नु हुने र नहुने कार्यहरू यस प्रकार रहेका छन्। नम्बर एक, सूर्यास्त पछि महिलाहरू कसैको घरमा दुध, दही, नुन, तेल, प्याज लिन जानु हुँदैन। यसो गर्नाले उनीहरूको जीवनमा बाधा आउने गर्दछन् र परिवारले समेत धेरै कष्टहरूको सामना गर्नुपर्ने हुन्छ। नम्बर दुई, महिलाहरूले राति सुत्नु अघि कपाल नुहाउनु हुँदैन, यस्तो गर्नु हानिकारक मानिन्छ। नम्बर तीन, महिलाहरूले रातमा जुठा भाँडाहरू भान्सामा राख्नु हुँदैन, त्यसलाई सफा गरेर फोहोर र जुठो रहित बनाउनाले लक्ष्मीको वास घरमा हुन्छ भने वैभव सम्पन्नता घरमा आउँदछ। नम्बर चार, रातमा घर सफा गरी सुत्नु अघि घरभित्र रहेको कुचो दक्षिण पश्चिम दिशामा लुकाएर राख्नु पर्छ, यसले धन लाभ हुने गर्दछ। नम्बर पाँच, महिलाहरूले राति सुत्नु अघि भान्सामा एक बाल्टी पानी भरेर राख्नु राम्रो हुनेछ, यसले घरमा सुख समृद्धिको वास गराउँदछ। साथै खाली बाल्टी राख्नुले घरमा चिन्ता भर्ने काम गर्दछ। नम्बर छ, घरकी महिलाले हप्तामा एक पटक घरमा रहेका सबै कोठामा कालो नुन पेपरमा बेरेर राख्नु पर्दछ। यस पश्चात बिहान उठेपछि कसैसँग नबोली कागजमा राखेको नुनलाई बाहिर फाल्नु पर्छ, यसले घरमा उत्पन्न भएका नकारात्मक ऊर्जालाई बाहिर निकाल्न मद्दत गर्दछ। के हजुरहरूले यस्ता गतिविधि तथा क्रियाकलाप वा काम गर्नुभएको छ? यदि छैन भने सकारात्मक ऊर्जा दिने किसिमका कार्यहरू आजदेखि गर्न सुरु गर्नुहोस् र नकारात्मक ऊर्जा दिने तथा नकारात्मक प्रभाव पार्ने कार्यहरूलाई आजदेखि त्याग्नुहोस्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। हामी यस्तै रोचक भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार।